भोक लागेर हत्तु भएको जस्तो लाग्दैछ नानीहरू एकदम पलाइटे कसेर खानु खोजिरहेको छौँ यहाँनिर चाहिँ सिलगढीको वेदर चाहिँ यस्तो छ है साथीहरू शीतल एकदमै वेदर चाहिँ राम्रो भइरहेछ पानी पर्ला जस्तो खालको वेदर भइरहेछ है हेलो गाइज गुड आफ्टरनुन सबैलाई तपाईँहरू कस्तो हुनुहुन्छ आई होप सबैजना ठिकै हुनुहुन्छ है र आज फेरि मैले सानो मिनी भ्लग बनाएर आएको छु र तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गर्नु होला है र आज चाहिँ म एकछिन हामी बजार अब यसो सपिङहरू गरौँ भनेर बाहिर निस्केको छौँ है अन्त हामी चाहिँ आजको सपिङ चाहिँ के हुन्छ है अहिले फोटो देखाउँदैछु र अहिले फर्स्ट चाहिँ हामी अब आज बाहिरै लन्च गर्ने भनेर चाहिँ मेरो चाहिँ बर्थ छ है बाउ र छोरीको चाहिँ आप्पा छोरीको चाहिँ अब लन्च गर्ने अरे भनेर चाहिँ आजदेखि चाहिँ अब मासुहरू खाँदैन है भेज खान्छ त्यसले गर्दा चाहिँ हामी यहाँ सानो रेस्टुरेन्टमा चाहिँ सानो फ्यामिली रेस्टुरेन्टमा चाहिँ आइरहेको यहाँ चाहिँ एकदमै प्योर भेज मात्रै पाउँछ है र यहाँ चाहिँ हामी पहिला लन्च गर्ने त्यसपछि चाहिँ हामी म चाहिँ कफी खाने है साथीहरू र मेरो चाहिँ कफी आइसकेको छ र म चाहिँ कफी खाने अस्ति उ गरेको त्यहाँ झुमर अहिले पानीले लानुपर्छ कस्तो दामी देख्छ एउटा फोटो खिच्छ अरे लु भिडियोमै फोटो खिच्छ अहिले स्टार्टरमा चाहिँ बेबीकर्न आइपुग्यो है अब अहिले एकछिनमा चाहिँ यिनीहरूको के अरे पाउभाजी खान्छ अरे मेन कोर्समा चाहिँ पाउभाजी खान्छ अरे है उहाँहरूको चाहिँ मेन कोर्स आइपुग्यो पाउभाजी खाने भनेर आप्पा छोरीले अहिले सब भेज पार्टीहरू चाहिँ यहाँनिर छ है अब नवरात्र लागेपछि चाहिँ सबैजना भेज नै खाने हुन्छ होइन प्रायः भोक लागेर हत्तु भएको जस्तो लाग्दैछ नानीहरू एकदम पलाइटे कसेर खानु खोजिरहेको छौँ यहाँनिर चाहिँ कस्तो रहेछ मिठो लाग्यो पाउभाजी र पाउभाजी र के पो खायो तपाईँले बेबीकर्न खाएँ यिनीहरूले है एकदमै मिठो लाग्यो अरे साथीहरू आजदेखि माताको पूजा स्टार्ट भयो है र म अब 9 दिन व्रत बस्छु होइन र तपाईँहरू पनि सबैजना मेरो युट्युब फ्यामिली जतिजना भ्युजहरू हुनुहुन्छ सबैजनालाई मङ्गलमय शुभकामना है माता रानीले सबैलाई ब्लेसिङ है माता रानीको सबैको आशीर्वाद पाओस् सबैजनाले है सबैको चिताको पुगोस् सबैको घर फ्यामिली सबैजनालाई माता रानीले आशीर्वाद दिनुहोस् है र यो नवदुर्गा माताले र तपाईँहरूको सबैजनाको इच्छा मनोकामनाहरू सबै पुरा गरिदियोस् भनेर प्रार्थना गर्छु है माता रानीलाई साथीहरू है अब हामीले चाहिँ यिनीहरूले चाहिँ लन्च पनि गरिसक्यो र अब हामी चाहिँ यहाँबाट निस्केर चाहिँ चिनाको बाहिर सपिङ गर्नु जान्छौँ है र अब चाहिँ यहाँबाट निस्केको गाइस है हामी चाहिँ अब निस्केको सक्यो है अब बाहिर अब एकछिन भेगा मल जाने भनेको छ है सिलगढीको वेदर चाहिँ यस्तो छ है साथीहरू शीतल एकदमै वेदर चाहिँ राम्रो भइरहेछ पानी पर्ला जस्तो खालको वेदर भइरहेछ है र हामी चाहिँ अहिले भेगा मल आइपुग्यो है यहाँनिर चाहिँ एक दुईवटा सपिङहरू गर्ने अरे छोरीले दसैँको के किन्छ अरे है एचएनएम यिनीहरूको त त्यही हो एचएनएम अरे के अरे फरेभर 21 अरे त्यस्तै त हुन्छ तपाईँहरूलाई कस्तो के लाग्छ फरेभर 21 एचएनएमको लुगाहरू मलाई त मन पर्दैन है साथीभाइहरू अब केटीहरूले चाहिँ यस्तै खालके नै खोज्छ होइन र हामी चाहिँ अहिले भेगा मल आइपुग्यो यस्तो शीतल वेदर भइरहेछ कि साथीहरू हिँड्नु हामीलाई सुविस्ता भइरहेको छ अहिले घरि चाहिँ न त यहाँ त गरमले त अस्ति त सिलगढी त मर्नु बनाएको थियो है अहिले चाहिँ हामी एचएनएममा पस्ने है
दसैँको अफर पनि लागेको होला सायद साथीहरू है। वेट भेस्टहरू चाहिँ यस्तो राम्रो राम्रो रहेछ। स्वेट सर्टहरू त्यसो है। लुगा छानेकोले हत्तु बनाउने रहेछ बाउ छोरीले। र अहिले चाहिँ हामी एचएनएमबाट अहिले भेगामा पस्यौँ है। उतापट्टि भेगामा चाहिँ हामी चाहिँ नाइकीको जुत्ताहरू चाहिँ यस्तो रहेछ है। फ्रेस स्टक रहेछ यो चाहिँ। हामीलाई त्यस्तो जुत्ता मन पर्दैन गाइस। अब यो त केटाहरूको केटीहरूको है, सानसानो केटाकेटीहरूको। हामीले ल्याउने खानेको चाहिँ यहाँनिर छ है। र गाइस है हामी चाहिँ भेगाबाट निस्क्यौँ है। अब चाहिँ पर मार्केटमा एक दुईवटा मसिनो सामानहरू छ, त्यहाँ पनि जानु छ। रात परिसक्यो है। अहिले चाहिँ गाइस हामी बिदान मार्केट पस्दैछौँ है। हत्तु भयो आज। र साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ है। र आजको मेरो सानो मिनी भ्लग तपाईँहरूलाई कस्तो के लाग्छ है, लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला है। र मैले चाहिँ मेरो सामानहरू अनबक्सिङ गर्नु मैले भनेको थिएँ है। आधा त छोरीले गरिसकेछ। एक दुईवटा चाहिँ है मेरो सानो छोरीको लागि चाहिँ मैले यो स्वेटर है, अन्त यस्तो खालके प्यान्टहरू देखेनौ। र साथीहरू फाइनली म चाहिँ घर आइपुगेँ है मार्केटबाट। र आजको मेरो सानो भिडियो तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला है। र मैले अघि जुन चाहिँ सामानहरू सपिङहरू गरेँ है, त्यो चाहिँ अनबक्सिङ गर्नु भनेर भनेको थिएँ। नानीहरू मानेन है, उनीहरूको सपिङ हो। मेरो भए चाहिँ म अनबक्सिङ गर्ने थिएँ है। उनीहरू नानीहरू मान्दैन र मैले त्यो अनबक्सिङ गरिनँ। र आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो के लाग्छ लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला है। र बाई बाई, टेक केयर, गुड नाइट, शुभरात्रि।